त अहिले हामीले यहाँ वयो उमेरका व्यक्तित्व र एकदमै धेरैवटा प्रतिभाहरूले भरिएका डिएस दर्नालज्यूसित कुराकानी गरिरहेछौँ र अवश्य पनि तपाईँहरूलाई मन पर्यो होला भन्ने हामी आशा लिएका छौँ र यही कुराकानीको क्रमलाई निरन्तर अघि बढाउँदै तपाईँले यति राम्रोसँगले गीत गाउनु भयो हार्मोनी बजाउँदै अरू तपाईँले कुन कुन कुराहरू गर्नुभयो नाटकहरू गर्नुभयो नाटक म पहिलादेखि नै बडा चासो लिन्थेँ ज्यू नाटक गर्दाखेरि त्यति बेलाको टाइममा हामीहरूको टाइममा अहिले पो जमाना बद्लिएर केटाको पार्ट केटीले गर्छ केटाले गर्छ केटीको पार्ट केटीले नै गर्छ हामीहरूको जमानामा के चाहिँ ड्रामा गर्थ्यौँ ड्रामा पनि त्यो अहिलेको जस्तो उत्प्रताङ ड्रामाहरू हामीहरूको होइन हामीहरूको हरिश्चन्द्र अघि निल दमन्तीहरू यस्तो हिराहरू यस्तो यस्तो धार्मिक ड्रामा राम लक्ष्मणकोहरू यस्तो यस्तो मात्रै गर्थ्यौँ कि त्यसो गर्दाखेरि अब केटा पाठ त केटाले गरिहाल्थ्यो केटीको पाठ गर्ने चाहिँ बडा पिरलै पाउँथे त्यसो गर्दाखेरि म हिरोइनको पाठ गर्थेँ हिरोइनको पाठ गर्नुहुन्थ्यो त पक्का हिरोइन अनि के अरे हिरोइनको पाठ गर्दाको अनुभव कस्तो हुँदो रहेछ अलिकति जनाइदिनुहोस् न हिरोइनको पाठ गर्दाखेरि त्यति बेला यस्तो यस्तो छ कि त्यो गर्दै जाँदाखेरि नि अब त्यो भित्रबाट जति त्यो गरेर आएको छ र त्यो साँच्चै नै डुबेको छ भनेदेखि त्यति त्यति बेला उसले त्यो केही सम्झिँदैन थियो ऊ एकदमै केटै भए पनि एकदमै पात्रमा चरित्रमा छिरिहाल्ने एकदम पुगिहालिन्छ हजुर अनि त्यो चाहिँ हो त्यो चाहिँ पुगिन्छ ज्यू हजुर अनि यसरी तपाईँहरूले नाटक गर्दै कहाँ कहाँ जानु अर्को कुरो चाहिँ मेरो एउटा विशेषता चाहिँ के छ भने मादल ए मादल बजाउनुहुन्छ मादलको चाहिँ म मादली त म भन्दिनँ तर मामाहरूले बाबुहरूले त्यो बजाएको सुनेको कसले गर्दाखेरि चाहिँ मादलको सृष्टिदेखि लिएर अन्तसम्म नै मलाई याद छ त्यो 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 विषय लिएर छैन मादल छैन मादल छैन मादल भएदेखि चाहिँ जस्तो अहिले अहिले गरेँ क्या मादल बजाएर ऊ गर्छ नि के अरे लै भरि लै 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 त्यो त होइन नि मादल गीत त मादल त होइन नि त्यो त हो कि त्यो त मादल हुँदैन नि त मादल गीत भन्ने कस्तो हुन्छ भने एउटा खे त्यसमा मादलीमा प्रथम त बिरानी हुन्छ ख्याली हुन्छ समला हुन्छ टप्पा हुन्छ हो कि इत्यादि इत्यादि त्यो त्यो हुन्छ त्यो सबै जानेको हुनुपर्छ त्यो राग क्या त मादलीको राग अब एउटा अलिक एउटा यसलाई चाहिँ बिरानी चाहिँ के भन्छ भने बिरानी पहिला सुरु चाहिँ पूर्व दिश गरजे त्यही मैले अघि भने लामो लाइन त्यो घरको पै उताबाट आउनेहरू बराजुहरू लामो लाइनमा एक एउटै बसेर भयो नि उनीहरूको त आमो प्रमुख नै त्यही नै थियो अन्त उनीहरूले मादल त्यो बजाएको चाहिँ उनीहरूको त्यही नै हो है ए देश त्यो बिरानी बरसियो पानीको मूल पानीको मूल पानीको मूल देश बरसियो पानीको मूल सुरुजेलाई चढाउँ राजा ए कलश चन्दन बिरानी घाट बिरानी गाउँदैन यस्तो अहिले अहिले मादलीमा त्यो रेडियो पनि सुन्छ गाउँदैन यी सबहरू
सूरजलाई चढाऊ राजा कैलास चन्दन धरतीलाई चढाऊ राजा गजमाको भन्नु त्यति बेला त्यो गाउँदाखेरि गजमाको फेरि दोहोऱ्याउँछ फुल गजमाको फुल कति राम्रो यो सँगसँगै नाच पनि त्यस्तै त्यस्तै नाच नाच पनि त्यस्तै हुन्छ हजुर धरतीलाई चढाऊ राजा गजमाको कस्तो राम्रो एउटा मिठास छ नि त्यो एकदमै त्यो रेडियोमा त्यो सब गाउँदै भनेर अन्त म त त्यो बजाएर सुन्यो भने बाँदाले भन्छ केटाकेटीहरूले कि मलाई मनै पर्दैन अच्छा अनि खैँचडी गीत आउँछ कि आउँदैन बाबालाई म खैँचडी आउँदैन खैँचडी गीत आउँदैन त्यो पनि एउटा रहेछ त्यसकै परिकारहरू है त्यो खैँचडी भन्दाखेरि त्यो देखेको कोही कोही बेला भाग लियो त्यसको बडो ताल हुँदो रहेछ त्यो पनि त्यस्तै नाच्दै गर्दैन फेरि खैँचडीदेखि बाहेक त्यो खैँचडी नाचदेखि लिएर बालम्बन नाच भन्छ कि खास गरिकन बाहुनहरू चाहिँ नाच्यो त्यो बालम खैँचडी बचाएर त्यो बालम नाच भनेर त्यो घुमेर जग्गाको वरिपरि घुमेर त्यो पिठी पिठी जोडेर हो त्यो के अरे अनि बाबाले के सोध्नु भने नि अब त्यो जमानाको एक जमाना तपाईँले देख्नुभयो त्यति बेलाको सामाजिक परिवेश र अहिलेको सामाजिक परिवेशमा के भिन्नता पाउनुहुन्छ अहिले सम जुग र जमानाको हिसाबले अब परिवर्तन भएर आयो अब त्यो परिवर्तनलाई अब कसैले रोक्न पनि सक्ने होइन हाम्रो नेताहरूले कतिले जोर पनि गरे यो माथि एउटा दौरा सुरुवाल कम्पलसरी भनेर भने फरियाहरू कम्पलसरी भने लगाए पनि किने पनि तर आखिरमा केही पनि भएन हगि संस्कार एउटा जुन चाहिँ छ एउटा संस्कृति भन्ने कुरो त मान्छेले भुल्नु हुँदैन त्यसलाई त जगेरा गर्नुपर्छ नि मलाई अघि भन्दा कुरा गर्दा गर्दा एउटा कुरो याद आयो म माथि छतमा बसेर म रमित हेर्छु नि यहाँ आज ठुलो एउटा बिहा रहेछ कसैको मेरै पनि एउटा आफ्नै मान्छे त्यो बिहामा नै आएको अन्त उताबाट पनि आयो उताबाट धेरै हाम्रो स्त्री जातिहरू भाइ बहिनी के अरे छोरी चेलीहरूले अहिले त्यो लाउँछ नि के अरे कुर्ता पैजामाहरू लगाएर भएन भने पेन्ट पनि लगाउँछ नि तर कुनै यस्तो निमन्त्रणा यो बिहाबटुलमा आउँदाखेरि चाहिँ सबैले साडी लगाएर आउँदो रहेछन् यो हेरेँ मलाई आनन्द लाग्यो ए हजुर अलिकति भयो भने त्यो छोडिएको छैन अलिकति भयो छोडेको छैन त्यो जस्तो सुकै लाउनु जाने पनि नजाने पनि साडी लगाएर आएको कसैले कुर्ता पाइजामा नदिँदाखेरि चाहिँ आफूले आफूलाई सन्तोष लाग्यो अनि तपाईँले यहाँ अलिक बिहाको कुरा निकालिहाल्नुभयो पहिलाको बिहामा चाहिँ डोली बोक्नेहरू डोलीहरू हुन्थ्यो अरे भन्छ के अरे बेहुला त्यही प्रकारको कति कोष यात्रा गरेर हिँड्नुपर्ने यहाँ बोल्दा बोल्दै भने अहिले हजुर त्यो छत्रपत्र भन्ने कुरोहरू याद छ खास गरिकन यो हामीहरूको छेत्री बाहुन र यो कामी दमाईहरूको चाहिँ बिहा गर्दाखेरि डोली छत्रपत्र कोसेली के हुन्थ्यो यसरी छाउने जस्तो हजुर त्यो छत्रपत्र त्यो बिहा गर्दाखेरि छत्रपत्र मेरो छैन कि म देखाइदिने थिएँ अडतालिस सालमा मेरो बिहा भएको 1948 सालमा हजुर मेरै बिहा गर्दाखेरि ज्यू मगनी बिहा भएको मगनी बिहा भएर पञ्चेबाजा त्यति बेलाको पञ्चेबाजा लगाएर डोलीमा है बेहुली चाहिँ जो डोलीमा बेहुला चाहिँ घोडामा बेहुला चाहिँ घोडामा बेहुलाले जुत्ता लाउँदैन थियो त्यति बेला जुत्ता लाउँदै लाउँदैन थियो नि खाली खुट्टा त सबै हिँड्थ्यो नि त्यति बेला प्रायः सबैजना नै प्रायः नै खाली खुट्टा नै हिँड्थ्यो अन्त खाली खुट्टा नै घोडामा चढेर दौरा सुरुवाल लगाएर बेहुली डोरीमा बसेर
यो कलश पुग्ने भन्थ्यो कलश, त्यो चाहिँ खास गरिकन भोटिनेहरूले भोटिनेहरूले भोग्थ्यो त्यो त्यो कलश बोकेर त्यो एकदम रीतिसँगले यता घरमा पनि त्यो अनबार लगाएको दिन घरमा पनि यता रतौली खेल्नु भन्थ्यो. रतौली भन्ने सायद सुन्नु भएको होला. त्यो रतौली खेल्दाखेरि रातभरि नै चेलीबेटीहरू किसिम किसिमको नाटक गरेर किसिम किसिमको वेशभूषामा त्यो रातभरि नै राम्रो गर्थेँ. भोलिपल्ट आएपछि अन्त जन्ते बाख्रा भन्थ्यो, खसी भन्दैन थियो, जन्ते बाख्रा. अन्त त्यो भोज लाग्थ्यो. अब त्यो अहिले त बिहा गरेर ल्याएपछि नि थप उ गरेर भित्र पस्यो, बेहुलीभित्र आउने नियमै दैलोमा है. दैलोमा दैलोमा बसेर त्यो नियमै छ, अझ पनि छ, गर्छन् हाम्रो जातिहरू. अरूले गर्दैन, त्यो छोडिसके, अहिले अहिले पनि गर्छ. चेलीबेटीहरू जबसम्म चाहिँ चेलीबेटीहरूलाई म तँलाई यो दिन्छु ऊ दिन्छु भन्दैन तबसम्म छोड्दैन. त्यो त्यो हो त्यस्तो छ. फेरि त्यो के जाति धानहरू राखेर त्यो बेहुलीलाई सायद हेरेको होला, यसको यसले चाहिँ कतिको चाहिँ घर सम्हाल्नु सक्छ, पोखेको ढोलको कति उठाउनु सक्छ भन्ने त्यही विचारले सायद गरेको होला. हो त्योहरू उठाउँछ नि, हो त्यो नियम थियो. अहिले त्यो नियमहरू छैन, भुलिसके. अनि त्यति बेला जो भात खौरेहरू आउँथ्यो नि, भात खौरे भन्थ्यो रहेछ नि त, फेरि समाचार लिएर आउनेहरूलाई कस्तो कस्तो किसिमको व्यवहारहरू गरिन्थ्यो उनीहरूसित? त्यो भात खौरे भन्ने चाहिँ भात खौरे भात खौरे भनेर भन्छ एउटा, त्यो नाम चाहिँ त्यो सायद त्यसको पछाडि केही छ होला एउटा केही असल कुरो. तर भात खौरे खासमा आएको चाहिँ मेसेन्जर आएको रहेछ, ज्यू ल है जन्तीहरू आउँदैछ अब तिमीहरू यहाँनिर ठिक गर भनेर त्यो भन्नु आएको रहेछ. त्यो आएपछि चाहिँ त्यहाँ उटपटाङ त्यहाँनिर एउटा ऊ गरे कि हजुर, त्यो आएपछि उसलाई चाहिँ अन्त त्यहाँदेखि त त्यो तमर्केको हाकी ढोका बनाइदियो अन्त राख्यो. अन्त जाँदाखेरि के जातिको त्यो माला क्या रमडाको मालाहरू आलुको मालाहरू के जाति सिस्नुमाथि बस्नु लग्यो, चिसोमाथि सिस्नुमाथि राख्यो अरे. तर अब धेरैले अलिक सभ्य भयो कि अब त्यस्तो कुरो चाहिँ गर्दैन. त्यो कुनै शरीरलाई खति हुने कुरो चाहिँ गर्दैन. त्यो खानाहरू चाहिँ अब त्यो दुनामा तलबाट के अरे धागोले मासुले चोकटाला उ गरेर त्यो उ गरिरहेको छ, बिचरा खान मजा आउँदैन, अन्त मजा घाँसो हुँदैन. त्यस्तो त्यस्तो रमाइलो कुराहरू. अनि तपाईँले चाहिँ कति टाढो बिहा गर्नुभयो? पहिला पहिलाको मान्छेमा चाहिँ टाढो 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 बिहा गरिन्थ्यो अरे नि त. तपाईँले चाहिँ कति टाढो टाढो भन्दाखेरि सिलिङपार देख्नुभएको छ? सिलिङपार त हजुर, घायबरी. हजुर हजुर, म चाहिँ घायबरीबाट बिहा गरेको. अलिक तलपट्टि अलिक अलिक टाढो टाढो भन्दाखेरि यस्तै एक डेढ घन्टाको बाटो त्यति पऱ्यो हिँड्दा. अन्त तपाईँले फेरि के भनिन्छ भन्दाखेरि पहिला पहिला चाहिँ देखादेखि भएको हुँदैन थियो अरे नि त केटा अनि केटीमा. तपाईँले चाहिँ पहिला देख्नुभएको थियो आमाले बिहा गर्नु अगाडि? मेरो पहिला सुरु बिहा गर्नुभन्दा अगाडि हामीहरू सोल्टी सोल्टिनेको तर त्यति बेलाको जमानामा सोल्टी सोल्टिने त्यो बोल्ने हो भने केही पनि छैन. बोल्दै बोल्दैन थियो नि अब केटाहरू केटीहरूसँग बोल्दैन थियो, केटीहरू केटाहरूसँग बोल्दैन थियो, त्यो जमाना थियो. सोटी सोटिने त कुरै नै छैन नि. तर जे पनि होस् त्यो घरमा कोही कोही बेला के अरे दिदी बहिनीहरूसँग जाँदा उहरू जाँदा भेट्यो भने चाहिँ अब गयो अरे, गएर ससुराहरूलाई पनि ढोक्यो, सासुहरूलाई ढोक्यो, जेठानहरूलाई ढोक्दाखेरि चाहिँ अघि अन्त हामीहरूलाई अब सोटी छ भनेदेखि आफूभन्दा ठुलो छ भनेदेखि आयो अरे. हो त्यस्तो थियो. अनि के अरे त्यति बेला एकदमै महत्त्वपूर्ण साइनो भनेको मितेरी साइनो थियो नि त. अहिले मितेरी साइनो मितेरी साइनो अहिले हरायो प्रायः प्रायः देखिँदैन. त्यति बेलाको मितेरी साइनो कस्तो किसिमको हुन्थ्यो अलिक बताइदिनुहोस् न. मितेरी साइनो चाहिँ यो फुटबल खेल्दाखेरि फाइनल भयो एउटा, हजुर सेमी फाइनल हो त्यो चाहिँ. ए त्यस्तो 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 कता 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 सुन्दाखेरि मित बाउले पनि पुत्ना छोरीलाई बिहा गरिदिन्थ्यो अरे. ए त्यस्तो जमाना थियो. मितलाईदेखि भाग्नु पर्थ्यो अरे नि त.
भाग्ने कुरा त त्यो आएन, भाग्ने कुरा त अलिक तलमाथि तलमाथि भन्छ कि छायाले छुनु हुँदैन भनेर कि सबैले छुनु तलमाथि भन्छ अन्त टाढैबाट नै घुम्टो गरे गरे अन्त नगरे सम्झ अन्त बोलसाल केही पनि छैन, बोल्नु मन लाग्यो भने कत पाल्नु भएको होला भनेर त्यति यो के अरे कस्तो प्रकारले लाइन्थ्यो मिट चाहिँ, मिट लाउँदा चाहिँ कसरी लाइन्थ्यो? मिट लाउँदाखेरि चाहिँ हामीहरू देखेको चाहिँ त्यति बेलाको जमानामा अलिक केटाहरू बदमास हुँदो रहेछ, बदमास भन्दाखेरि झगडाहरू क्या त, मद खाएर झगडा गर्नेहरू, अन्त त्यसरी झगडा गऱ्यो भनेदेखि फेरि अर्को बार पनि दागा धरेर फेरि त्यसले फेरि हान्ला हो त्यस्तो भयोले, अन्त दुईजनालाई जम्मा गरेर अन्त ध्यान दिनु आजदेखि तिमीहरू मिट पेन भन्यो हात मिलाइदियो के के राखेर दिए ए त्यसपछि कसै चाहिँ सानै छ भने पनि छोरीचेली सानै छ भने घरमा सानोमा पनि लु त दुईजना मिति मिति नै आज भन्यो त्यो ठुलोहरूले मौखिएको छ नि त्यो लगाइदिएको अन्त पछाडि गएर चाहिँ अब बिहादन गरेपछि ठुलो भएपछि चाहिँ भरे भेट हुन्छ हुँदैन भनेर अन्त चिना साट्नु भन्थ्यो, चिना साट्नु भन्छ, चिना साट्यो भने चाहिँ अब त्यही त हो नि, अब त्यति बेलाको जमानामा सक रक्सी दुई बोतल रक्सी राख्यो, अब के छ पानफुलहरू हो कि भाले साले केहरू मासु ठिला सेला के राख्यो अरे अन्त त्यहाँदेखि त उसले पनि राख्छ उसले पनि राख्छ अन्त उस यताकोले उतालाई दियो उताले यता लाग्यो ढोकर्यो अन्त चिना साट्यो त्यहाँदेखि उता चाहिँ बाटोमा भेट हुँदा बोलचाल हुँदैन बन्द भयो भएको छैन त्यहाँबाट चाहिँ खुला ए अनि अब हामी के अरे अलिकति अलिकति उतौलो उतौलो प्रश्न गर्नु आउँछ होला अब ए अब हामी अलिकति खुलेर कुरा गरौँ कस्तो भन्दाखेरि तपाईँलाई म एक दुईवटा सर्ट क्वेसन सोध्छु ल तपाईँले हो या होइन मात्रै उत्तर दिनुहोस् ल भोलि अब हामी चाँडै शिवरात्रि मनाउन लाग्दैछौँ शिवरात्रिमा भाङसाङ खानुभयो भाङहरू खानुभयो शिवरात्रि त्यस्तो चाहिँ सानोदेखि नै मैले मेरो अलिक चरित्र त्यस्तो हो कि क्या हो म यो सिक्रेट बिँडी पान मसला रक्सी जाँड इत्यादि केही पनि खाँदिनँ हजुर तपाईँलाई नाच्नु मनपर्छ नाच्न हजुर म त एकदम ड्रामामा स्टेजमा गएपछि त स्टेजमा त नाच्थेँ म ए ज्यू ज्यू कुनै के अरे कुनै विशेष ठाउँमा घुम्नु जानु मन लागेको छ मनपर्छ अहिले हजुर मलाई एउटै कुरो छ सबै कुरो मैले घुमिसकेँ मलाई कैलाशमा जानु मन लागेको छ त्यति मात्र भएको छ अरू सबै नै गरिसक्नुभयो म अमरनाथ गएँ बद्रीनाथ गएँ केदारनाथ गएँ जगन्नाथ चारैधाम घुमेर पनि कैलाश जानु भनेर म तयारी भएको थिएँ मेरो सबै टिकट सिकटको इत्यादिको बन्दोबस्त भएको थियो तर हठात् कारगिलको त्यो डढाइले गर्दाखेरि चाहिँ बिहान भएर सबै फिरत दिएर अन्त त्यहाँ त्यो स्थगित रह्यो अब स्थगित रहेपछि त्यहाँदेखि चाहिँ पाकिस्तान र यो हिन्दुस्तानको त्यति नै झमेला त्यो बम पल्काउन र के गरेर हथाङबादी के भन्न थाल्यो त्यहाँदेखि चाहिँ अब जानुपर्ने त्यही चाइनाबाट भएर है पाकिस्तान भएर त्यहाँबाट चाहिँ अब एउटा क्वेसन कस्तो छ भन्दाखेरि जुन चिज मान्छेले खाएपछि चाहिँ टाउको लथ्राउँछ नि यसो गर्छ शिर झुकाउँछ त्यही चिज चाहिँ हामीले शिर उठाउनु भनेर दिन्छौँ त्यो चाहिँ हो रक्सी के अरे शिर उठाउँदाखेरि हामी रक्सी राख्छौँ नि त होइन रक्सी खानु राम्रो हो कि होइन खोइ अब त्यो त कसरी भन्नु रक्सी खानु राम्रो हो होइन म त खाँदै खाने त्यसको स्वाद नै मलाई याद छैन थाहा छैन के हो है खानेले जानु म खाँदै त खान्थेँ खाँदा त खाइनँ मैले हजुर म अब त्यो कमानमा काम गर्थेँ त्यत्रो म्यानेजरै गरेँ अरे अब त्यो डुवर्सतिर ब्रिटिसको टाइमदेखि नै म म्यानेजर भएको ए क्लबतिर जान्थ्यौँ होइन हामीहरूको त फेरि ब्रिटिस कम्पनीमा काम गरेको कि बङ्गलो अब कहिले खुब बङ्गलो हुन्थ्यो त्यो बङ्गलोमा कम्पलसरी बार हुन्थ्यो त्यो बार मेन्टेन गर्नुपर्थ्यो त्यहाँ रेस्टर हुन्थ्यो कुन चाहिँ छैन त्यो रेस्टरमा लेख्यो त्यहाँदेखि फेरि रिक्रुटमेन्ट गऱ्यो फेरि
कम्पनीले पठाइदिन्थ्यो, ए त्यस्तो गरेर मेन्टेन गर्यो. तर त्यो कसलाई खायो के गर्यो त्यो चाहिँ हुँदैन थियो, बार चाहिँ मेन्टेन हुन्थ्यो. त्यस्तो बार आफैले उ गर्थेँ कि म ककटेल एकदम राम्रो बनाउन जान्छु, बनाउन जान्छु एकदम, तर म खाँदिनँ. त्यो आफैले मेन्टेन गर्नुपर्थ्यो बङ्गलोमा, गर्थेँ तर मैले कहिले पनि टेस्ट गरिनँ. अब अर्को प्रश्नमा आउँछु. एउटा भनाइ छ नि हाम्रोमा चाहिँ के अरे, ए खुट्टा छ भने जुत्ता कति पाइन्छ पाइन्छ भन्छ. विशेष गरेर यो स्त्री मान्छेलाई एउटा लोग्ने मान्छे चाहिँ खुट्टा र स्त्री मान्छे चाहिँ जुत्ता हो भन्ने प्रकारले लिन्छ. अन्त यो भनाइ कहाँसम्मको ठिक हो, तपाईँलाई के लाग्छ? स्त्रीलाई जुत्तासँग जुन चाहिँ तुलना गरेको मलाई त्यो चाहिँ मन पर्दैन. ज्यू, अब अनुभव ठुलो कि ज्ञान ठुलो? अब यहाँनिर अलिक तपाईँको प्रश्न अलिकति ज्ञान र अनुभव भन्दाखेरि अलिकति भयो कि विद्या र अनुभव भन्दा चाहिँ लिनुहोस् न, विद्याभन्दा ठुलो चाहिँ अनुभव नै लाग्छ मलाई. अनुभव ठुलो. अनि तन बुढो भए पनि मन बुढो हुँदैन भन्छ नि त, तपाईँलाई के लाग्छ? अब मैले हाल्नु बजाएर गाइदिइहाल्नु भयो. अब तपाईँको सामने छ, हजुर एकदम त्यसै हो रहेछ है. अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, तपाईँ यो उमेरमा आइपुग्नु भयो, एउटा वृद्ध, यो उमेर भनेको के अरे एउटा ठुलो ईश्वरीय देन पनि हो. त्यसमा आइपुग्दा सम्बन्धमा कतिजनाले चाहिँ भन्छ अध्यात्म वा धर्ममा पस्नको लागि, धर्म आलम्बन गर्नुको लागि चाहिँ पहिला के अरे अलिक उमेर पुगिहालोस् न, त्यसपछि हामी आखिर त्यहीँ पुग्नुपर्छ भन्छ नि त. कुन उमेरमा पुगेपछि चाहिँ धर्म अध्यात्म चाहिँ आफूले ग्रहण गर्नुपर्ने रहेछ? मेरो आफ्नो अनुभवले चाहिँ मलाई सत्य लाग्दैन, किनभने म सात वर्षदेखि आमै बाबाको साथमा पूजा कोठामा म हुन्थेँ, घन्टी बजाउने मेरो काम. त्यसले गर्दाखेरि त्यसको प्रभावले गर्दाखेरि चाहिँ म जहिले पनि यताउति कतै गएँ भने पनि घरमा आएको छु भनेदेखि पूजा म आफै गर्थेँ, घन्टी बजाउँथेँ, शङ्ख बजाउँथेँ है. अनि त्यसो गर्दाखेरि मलाई त सात आठ वर्षको उमेरदेखि नै त्यो घन्टी बजाइहिँडेको त. अन्त पछाडि पनि आफ्नो घरद्वार गरेपछि पनि म आफ्नै नानीहरूलाई पनि अगाडिपट्टि राखेर म पछाडिपट्टि बसेर प्रत्येक पूजामा नै सँगमै गएर गराउँथेँ. अहिले मेरो नानीहरू पनि त्यही आध्यात्मिक त्यही लाइनमा नै छ. एकदम राम्रो, त्यो राम्रो हो, एउटा संस्कारित रूपमा त्यो भएर आउँदैछ. अनि तपाईँले के अरे यो उमेरमा आइपुग्दाखेरि जीवन के रहेछ भनेर थाहा पाउनु भयो, के लाग्छ परिभाषा दिनु पऱ्यो भने जीवनको? जीवन के हो रहेछ? एउटा जीवन त एउटा के भनेदेखि यो एउटा रङ्गमञ्च हो. यो रङ्गमञ्चमा तपाईँले आफ्नो जुन चाहिँ पाठ छ त्यो पाठ तपाईँले ठिकसँगले खेल्न सक्नुभयो भनेदेखि तपाईँ नामी हुनुहुन्छ, पारितोषिक पाउनुहुन्छ. खेल्न सक्नुभयो भने पारितोषिक पाइँदैन. त्यो मुख्य गरेर आफ्नो जुन चाहिँ रोल छ त्यो चाहिँ असल गरेर निर्वाह गर्नुपर्छ. अब रङ्गमञ्च एउटा, हजुर रङ्गमञ्च. अब यो भन्छ नि त लाइफ इज अ ड्रामा, ड्रामा भनेर भन्छ. यु प्ले अन द स्टेज अफ द है, यु प्ले एकर्डिङ टु यर रोल, यु प्ले एज मच एज गुड यु क्यान डु, यु प्ले द टाइम, वेन टाइम विल कम युर पार्ट विल बी ओभर, देन यु विल बी आउट अफ द स्टेज. त्यहाँदेखि केही पनि छैन, त्यहाँदेखि जिब्रो टोक्यो. यहाँ के अरे कल्पना, एउटा कल्पना गरौँ, एउटा यहाँ भगवान् उत्पत्ति हुनुभयो र तपाईँलाई भन्नुभयो दुईवटा वर माग भन्नुभयो, भयो भने के माग्नुहुन्छ? दुईवटा, दुईवटा भन्दाखेरि सबभन्दा प्रथम चाहिँ म के माग्छु भनेदेखि चाहिँ एउटा चाहिँ मलाई वर चाहिँदैन, होल संसारमा शान्ति दिउँ, होल संसारमा चाहिँदैन, मलाई केही पनि चाहिँदैन. तपाईँले जो दिनुभएको छ मलाई यथेष्ट छ, मलाई कुनै कुरोको कमी छैन.
भगवान् लोक समस्त सुखिनम् भवन्तु भन्छ, सब लोकमा नै सुखी रहोस्। त्यही त हामीले यसरी कुराकानी गर्दा गर्दै यहाँ डिएस दर्नाल ज्यूको यहाँ जेठी छोरी उपस्थित हुनुहुन्छ हामीसित, र उहाँले आफ्नो पिताको घरमा रहेको वर्ताव व्यवहार सम्बन्धी हामी केही सोध्न जिज्ञासु भयौँ, र यसै कारणले उहाँले एक दुई शब्द बताइदिनुहोस् भन्ने म उहाँप्रति म आग्रह गर्दछु। नमस्कार, र यहाँ आज मलाई मेरो बाबा श्री डिएस दर्नालज्यूको विषयमा अलिकति भन्नुपर्दा, मेरो अनुभव भन्नुपर्दा, विशेष गरेर भनिन्छ आमा धरती हुन् भने बाबा आकाश हुन् भनेर भनिन्छ, तर मेरो व्यक्तिगत अनुभव अनुसार मेरो बाबा न धरती न आकाश न कुनै वस्तुसँग पनि तुलना गर्न सकिँदैन। उहाँ अतुलनीय हुनुहुन्छ मेरो लागि, हामी परिवारको लागि, किनभने आज तपाईँहरूको समक्ष बाबाले आफ्नो प्रतिभाहरू देखाइहाल्नुभयो। यति साह्रो उहाँ एउटा मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ। अब अहिले पनि मैले भर्खर उहाँको त्यो पहिलाको कुरोहरू चाहिँ भर्खर मैले भनौँ सुन्न आयो, र मल्टिप्या ट्यालेन्टेड हुनुहुँदो रहेछ, र उहाँलाई उहाँको आज जुन हामीलाई घरमा जुनको संरक्षण उहाँले दिनुभएको छ, त्यही संरक्षणमा नै आज हामी छोराछोरी सबैजना छौँ। उहाँले अघि भनिहाल्नुभयो उहाँको पनातीसम्म पनि आजसम्म पनि उहाँले देखाउनु भएको बाटोलाई नै हामी पहिलाउने कोसिस गर्दैछौँ। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो श्री डिएस दर्नालज्यू कि जेठी सुपुत्री, र उहाँले हामीलाई उहाँको व्यक्तित्व सम्बन्धी बताइदिनु भयो, र यसरी नै हामी कुराकानी क्रमलाई अघि राखिरहेछौँ। त अब हामी प्रश्नको अन्तिम अवस्थामा आइपुग्यौँ। तपाईँले हामी मैले यहाँ सोध्न छुट्याएको तपाईँलाई भन्न मन लागेको कुराहरू के छ भने तपाईँले भनिदिनुहोस् न। मैले भन्न अब चाहेको चाहिँ के भनेदेखि, अहिलेको जुन चाहिँ केटाकेटीहरू छन्, छोराछोरीहरू, नाति नातिनाहरू जो छन्, उनीहरूको सधैँ नै सद्बुद्धि आओस्, सुचरित्र रहोस्, हगि समाजसेवाक रहन्, मैले पैसा कमाउनु कमाउँ भनेर त्यो ध्येयमा चाहिँ कहिले पनि नआउन्। पैसाको ध्येयमा गयो भनेदेखि चाहिँ सर्वस्व नै लुटिहाल्यो त्यहाँनिर। यस कारणले गर्दाखेरि नानीहरूले राम्रोसँगले पढेर समाज सुधार गरौँ, जाति सुधार गरौँ, सुचरित्र होस्, सुस्वास्थ्य रहोस्, त्यही नै म चाहन्छु। हवस् त, हामीलाई यति समय दिनुभयो, आफ्नो यति बहुमूल्य समय जब के अरे हाम्रो लागि यो खजाना बराबर थियो, तपाईँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ, र अवश्य पनि हाम्रा दर्शक वृन्दले पनि यो हाम्रो कुराकानीलाई आस्वादन या मनन गर्नुभयो होला भन्ने हामीले आशा राखेका छौँ। तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै आजको एउटा हजुर अब एउटा मादले गीत गाउन चाहन्छु। हजुर, यहाँले अब एउटा मादले गीत हामी यस कार्यक्रमबाट बिदा लिन्छौँ, र विशेष गरेर हाम्रा आजको कार्यक्रममा हामीलाई एउटा टोली यहाँ आएका छौँ, र टोलीमा क्यामेरामेन हुनुहुन्छ गौरव पावर, र मेरा सहयोगी साथी अशोक शर्मा प्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट यही मादली गीत यहाँ बाबाईको मादली गीत छोड्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। जीवै जय सो जी मको धन जय सो कुबेरको बोली वचन नरलोकको कस्तो धन जैसो कुबेरको जीव जैसो जेमको वचन नरलोकको यो खालिरहेको हुन्छ, ख्यालिरहेको हुन्छ यसलाई बोली वचन नरलोकको बोली वचन
आइन लै जाए जे मराजे तिराम्रो अल्लाह रे जुबा न लै जाए जे मराजे तिराम्रो अल्लाह रे जु मलाई माया गर्छु भन्ने हजुर ए मलाई माया गर्छु भन्ने हजुर कहिले माया पनि पठाउने गर तिम्रो टाढाको मैले पुगेन मलाई बरुआई मलाई सताउने गर ए मलाई माया गर्छु भन्ने हजुर कहिले माया पनि पठाउने गर तिम्रो टाढाको मैले पुगेन मलाई बरुआई मलाई सताउने गर भावना मन आओ तिमी याद मनाओ तन्देरको सपना जस्तै दिमा निमाओ मेरीको सपना जस्तै दिपनिमा हो प्रीतिको फुल टिप्न पर्छ भने प्रीतिको फुल टिप्न पर्छ भने काँडादेखि डराई भाग्ने नगर तिम्रो टाढा मैले पुगेन मलाई